आँखें मांगा जल निधर माटी की, आँखें मांगा जल निधर माटी की, लड़कई लड़क्यो रातो साड़ी भुईमा उल्लेनी आज काल लगाउन सिकी, भन्देउ न कुन चाहिँ राम्री हामी दुईमा। हजुरको हाँसोले पनि हाँसोलाई पनि धेरै दर्शकले रुचाउनु हुन्छ। त्यो हाँसोको पनि गीत भन्यो नि त बिचमा, त्यो क्याम्पस पढ्न आउने गरेर हजुरको हाँसो थियो। मेरो नि मनमा काउकुती लाउँछ, हे क्यारम अचम्मै राम्रो नाच्छ मोराले, क्यारम मरकै कमर भाँच्छ मोराले, हे क्यारम हेर न कस्तरी हाँस्छ मोराले। अब चाहिँ सासूले नै दुःख दिएको, बुहारीले नै घर धान्नुपर्ने त्यो त छैन, अहिले त धेरै परिवर्तन भयो। पहिले जस्तो चिठी नै लेख्न पर्ने अहिले त्यो त छैन। तर यदि कार्यक्रम भएन, रेकर्डिङ भएन, यदि भएन घरमा विश्राम हुनुभयो हुनुभयो भने चाहिँ यस्तो अल्छी कि तिहारलाई चिया पनि बिस्तारामै लानुपर्ने, खानेकुरा पनि बिस्तारामै लानुपर्ने। त्यो कुरा चाहिँ मैले कहाँ गर्दा भयो भने युकेमा, ए क्याम्पस आउने म तिमी भर हो, पढाइमा त कसको ध्यान छ र हो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले। अब मलाई 18 वर्ष त हो होइन, म सधैँ 18 वर्ष, राधिका हमाल सधैँ 18 वर्ष होइन, तर 18 जहिले पनि 18 होइन, तर कस्तो भने त्यो 18 त बढ्दै जान्छ नि त, त्यो बढ्नेवाला 18ले पनि मलाई छुवा छैन के। आजै मेकअप नगरेर आएको, आजै गाजर नलाएर आएको, आजै कमलसँग टुलुक्क भेट भएको भन्ने छ होइन, आज यहाँ छुट्टै होइन। तर यति बेला हामीसँग चर्चित लोक तथा दोहोरी गायिका तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी उपाध्यक्ष राधिका हमाल दिदी हुनुहुन्छ। दिदी स्वागत छ। हजुर धेरै धेरै धन्यवाद छ। दिदी तिज आइरहेछ, कतिको उमङ्ग छ? अत्यन्तै धेरै, किनभने हुन्छ नि धेरै हाम्रो आधुनिक दर्शक महानुभावहरूले दिएको एउटा उपमा चाहिँ राधिका हमाल र तिज चाहिँ पर्यायवाची हो, त्यस्तो टाइपको होइन, धेरै गीतहरू गाउन पाउने र तिजको बेला चाहिँ अझै धेरै बढी होइन सक्रिय, अझ धेरै बढी हुन पाउने। म चाहिँ त्यो भाग्यमानी कलाकार हुँ र अहिले पनि अब यो सङ्घ संस्थाले चाहिँ धेरै भुलाउँदो रहेछ, यो पनि छुट्टै खालको मजा छ, उमङ्ग छ होइन। पछिल्लो दिनमा तिजका गीतहरूमा छाडा गीतहरू, उत्ताउला गीतहरू आए, त्यसपछि अनि विकृति विसङ्गति भनौँ न, यो मौला आयो भन्ने खालका गुनासाहरू आइरहेका छन्। हजुर एउटा यो भनौँ न एउटा जिम्मेवार संस्थामा पनि हुनुहुन्छ, जिम्मेवार पदमा पनि हुनुहुन्छ, यो विकृति विसङ्गति न्यूनीकरणको लागि संस्थाले एज अ तपाईँ पर्सनल्ली हिसाबले पनि के गरिरहनु भएको छ? म चाहिँ यो गर्ने त्यो गर्ने भन्दा पनि यो पनि नगर्ने त्यो पनि नगर्न पाए हुन्थ्यो भन्छु क्या। किन भन्छु भने जति मेरो जिम्मेवारी छ नि यो नगर्नुहोस् अथवा त्यो नगर्नुहोस् भनिरहन, यो 21औँ शताब्दीमा उहाँहरू पनि उत्तिकै जिम्मेवारी हो जसले गरिरहनु भएको छ के, त्यसैले उहाँहरूले पनि यो हाम्रो संस्कृति हो, यसलाई हामीले कसरी उजागर गर्दाखेरि राम्रो हुन्छ भन्ने खालको जिम्मेवारी त सबैलाई हो नि त, जो कलाकार हुनुहुन्छ त्यो जिम्मेवारी सबैलाई हो के, हामीले औँला उठाउन नपर्ने हो। तर यहाँ चाहिँ साथीहरूको मनस्थिति कस्तो रह्यो भन्नुहुन्छ भने, सकेसम्म नाम होस्, चर्चा होस् होइन, यदि नाम भएन भने बदनामै भने होस् तर गुमनाम नहोस् भन्ने उहाँहरूको जुन इन्टेन्सन छ त्यसले गर्दाखेरि चाहिँ के भयो, हामीले चाहिँ एकदम उहाँहरूसँग जुधिरहनु परेको छ क्या। उहाँहरूले चाहिँ हामी यो गर्छौँ जानी जानी गर्नुहुन्छ, त्यसपछि यसले चाहिँ समाजमा एक खालको चाहिँ उलिन्छ, त्यस पछाडि चाहिँ अब लोकदोहोरी प्रतिष्ठान अथवा हाम्रो विकृति न्यूनीकरण समाजको हाम्रो चाहिँ त्यो विकृति न्यूनीकरणको हाम्रो संयोजक हुनुहुन्छ शिव हमाल, उहाँहरूले कुरा उठाएपछि एक खालको चाहिँ त्यहाँ हुन्छ नि एक खालको त्यो कुरा आउँछ, आएपछि पछि बरु त्यो गीत हटाउँला तर पहिला चाहिँ गर्ने भन्ने उहाँहरूको जुन मनस्थिति छ त्यो हटाउनु पर्छ, उहाँहरूले एकदम त्याग्नुपर्छ यसलाई चाहिँ। फेरि मैले अर्को कुरा, हामी त अलिकति परिमार्जित भएर प्रस्तुत हुनुपर्छ है भन्ने कुराको त हामी आफै पनि चाहिँ त्यसकै अनुयायीकर्ता हो नि त। जस्तो हिजोका दिनमा
चाहिँ लोक दोहोरीमा कोरस हाल्नु हुन्न भनेर त्यो खालको उता बाधा अडचन त हामीले पनि छे भोग्या हो नि त जवानी ढल्क्यो जवानी भनेर कोरस हाल्ने त्यसै गरेर हाम्रो त्यो अचम्मै राम्रो नाचे मरिले भन्नेहरूमा सबैमा कोरस हालेर गरेका छौँ क्या रातो साडी भुइँमा धेरै लोक दोहोरीमा पनि कोरस हाल्ने भनेर पनि उठाउनु भयो नि त तर त्यो राम्रो थियो र धेरैले त्यसलाई प्रयोग गर्नुभयो पछिको साथीहरूले त धेरैले प्रयोग गर्नुभयो राम्रो चिजलाई त परिमार्जित हुनुपर्छ है राम्रो चिज भन्ने त हामी सबैको धारणा छ नि त तर राम्रोको भित्र नराम्रो जुन एक दुईजना एकाध कलाकार साथीहरू हुनुहुन्छ उहाँहरूको त्यो मनस्थिति चाहिँ बद्लिनुपर्छ सबैको जिम्मेवारी छ र हामी सबैले अब हामी सबैले एउटा परिवर्तन के हो भने पहिला एक दिनभरि लगाएर माइत जानु पर्थ्यो अथवा माइत जानलाई वर्ष दिनै कुर्नु पर्थ्यो त्यो त अब छ अबको चेलीहरूले हामी मान्छौँ मान्दैनौँ नि हामी एकैछिन चाह्यो भने 20 मिनटमा चाहिँ हामी प्लेनमा हाम्रो माइतीमा पुग्छौँ अथवा माइती घर पनि हाम्रो है ल अब बराबरी त्यो खालको आवाज हामी उठाउने भयौँ भनेपछि अब चाहिँ सासूले नै दुःख दिएको बुहारीले नै घर धान्नुपर्ने त्यो त छैन अहिले त धेरै परिवर्तन भयो पहिले जस्तो चिठी नै लेख्न पर्ने अहिले त्यो त छैन फोनमा एकल भरमा ल आफ्नो सम्पूर्ण दुःख वेदनाहरू बिसाउन सक्छ अथवा सम्पूर्ण समस्याहरूबाट छुटकारा पाउन सक्छ त्यसैले परिवर्तन भएका चिजहरूलाई चाहिँ राम्रो तरिकाले उजागर गर्दै होइन जुन हामीले विकृति भनेका छौँ विसङ्गति भनेका छौँ समाजलाई अपाच्य हुने कुराहरू त्यसलाई चाहिँ हामीले मजाले चाहिँ छाडेर अगाडि जान सक्नुपर्छ अब कतिपय कुराहरू कस्तो छ व्रत बस्ने होइन त्यसपछि व्रत बसेर के त राम्रो श्रीमान पाउने भित्र कुरा त छ नि त एक खालको कुरा त छ नि अब चाहिँ राम्रो वर पाएपछि हाम्रो जीवन सुखी हुन्छ होइन हाम्रो भित्री मन त छ नि त हामी आखिरीमा के त भन्दा त्यही राम्रो जीवन साथी पाउने अथवा त्यही उशृङ्खल अब हुन्छ नि माया प्रेम होइन त्यही छन् त तर त्यसलाई भन्ने तरिका के त हो यो कुरा चाहिँ हामी सम्पूर्ण कलाकारहरूको जिम्मेवारी छ हामीले भनिरहन नपरोस् भन्छु कि म चाहिँ र उहाँहरूले चाहिँ त्यो गलत इन्टेन्सन बोकेर चाहिँ गर्न भएन सबैको जस्तो छ जस्तो दिदी आजभन्दा धेरै वर्ष अगाडि चलेका तपाईँका गीतहरू अचम्मै राम्रो नाच्छे मुरीले त्यसपछि हो त्यसपछि लरक्कै लर्क्यो रातो सारी भुइँमा राम्रा राम्रा नेपालीको त्यस्ता गीतहरू आउँथे आजभोलिका तिज गीतहरूमा मौलिकता हराएको हो दिदी मौलिकता त त्यतिखेरै हराइसक्यो जतिखेर हामीले दोहोरी गायौँ होइन किनभने त्यो पनि हामीले खेपेको हो नि त छोरा मान्छेले तिजको गीत गाउनै हुँदैन भनेर पशुपति सरहरूलाई त्यो दुःख त परेकै हो नि त तर हामीले त्यसको पनि चाहिँ होइन प्रजापति पराजुली दाइहरू हामीले चाहिँ त्यसको पनि जवाफ दियौँ किनभने हामीसँग सबै कुरामा हामीले बराबरी चाहने होइन हामी महिला र पुरुष एक रथका दुई पङ्ग्रा भनिराख्ने राख्ने होइन अझ हाम्रो लोकदोहोरीमा त झन् पुरुषले सवाल गर्दै गर्दा महिलाले जवाफ दिनुपर्ने अथवा महिलाले सवाल गर्दै गर्दा पुरुषले जवाफ दिनुपर्ने हाम्रो त एकदम बराबरी छ नि त भनेपछि यो तिज गीत मात्रै किन चाहिँ महिलाको मात्रै हुनुपर्ने हामी चाहिँ बराबरी हो चेली माइती भएर गर्न सक्छौँ श्रीमान श्रीमती भएर गर्न सक्छौँ होइन यावत कुराहरू छन् हो यसको चाहिँ हामीले सुरुदेखि फेस गरेको हो त्यसैले एक खालको विकृति मान्नुभयो भने त्यहीबाटै हो नत्र त्यसलाई चाहिँ हामीले परिमार्जित गर्नुपर्छ त्यसलाई पनि यो हाम्रो है ल यसलाई चाहिँ यसरी लिँदा त राम्रै हुन्छ होइन भन्ने खालको लियो भने त कतिपय कुराहरू चाहिँ समाजले सुन्नै नसक्ने बाबुआमा हुन्छ नि छोराछोरीसँगै बसेर सुन्नै नसक्ने ऊ त्यस्तो खालको पनि आउन थाल्यो नि त यो त बाँडी हो धेरै आउन थाल्यो भने त चाहिँ राम्रो सङ्लो हुँदा पो राम्रो पानी त बढ्यो भने त चाहिँ धमिलो हुन्छ त्यो धमिलो त ओहो बाढी आयो भनेर त हेर्लान् तर प्रयोग त कसैले गर्दैनन् नि त हो त्यसैले हामी चाहिँ जति उर्ले पनि सङ्लो नै हुन पऱ्यो जस्तो पशुपति दाईसँग सुरुमा गाएको तिजको गीत चाहिँ हामीले सुरुमा चाहिँ पशुपति सर मैले गाएको चाहिँ टलक ऐना टल्की हो होइन त्यस पछाडि त्यही अचम्मै राम्रो नाच्छे मरिले हस् हुन्छ ए काहीँ देख्नै हुन्न जिस्क्याउँदै आउँछ काहीँ देख्नै हुन्न जिस्क्याउँदै आउँछ हे क्यारम पल्ला रे साउको कान्छो छोराले क्यारम पल्ला रे साउको कान्छो छोराले मेरो नि मनमा काकुती लाउँछ मेरो नि मनमा काकुती लाउँछ हे क्यारम अचम्मै राम्रो
नाचा मराले क्यारम मर कै कमर भाचा मराले ए क्यारम हेर न कस्तरी हाँस मराले दिदी हजुरको हाँसोले पनि हाँसोलाई पनि धेरै दर्शकले रुचाउनु हुन्छ त्यो हाँसोको पनि गीत भन्यो नि त बिचमा त्यो क्याम्पस पढ्न आउने गरेर हजुरकै हाँसो थियो दिदी होइन होइन मेरो त होइन म चाहिँ बाहिर थिएँ कार्यक्रममा म यही भएको भए चाहिँ मैले नै हाल्न त्यो रेकर्ड राख्नु पर्थ्यो रेकर्ड गर्नु पर्थ्यो म चाहिँ थिएन अनि सरले चाहिँ पशुपति सरले चाहिँ उहाँको आफ्नै हाँसो हो महिलाको चाहिँ त्यो कम्प्युटर हाँसेको दिदी थोरै क्याम्पस पढ्न आउने सुन ल ए क्याम्पस आउने म तिमी भर हो पढाइमा त कसको ध्यान छ र हो क्याम्पस पढ्न आउने क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुधाउने चित्त बुझाउने मै बिग्रे भैँसले कोही कोही बिग्रे पैसाले मै बिग्रे भैँसले कोही कोही बिग्रे पैसाले मै बिग्रे भैँसले त्यो मै बिग्री मैसाले भन्ने पनि कोरस हो क्या फेरि त्यो पार्ट चाहिँ कृष्ण सरले चाहिँ एकदम एरेन्ज गरेको अनि त्यसपछि त्यो चाहिँ यो राख है राम्रो हुन्छ भनेर अनि अलिकति समाजलाई पस्ने खालको र अलिकति युवा जेनेरेसनलाई पनि टच गर्ने खालको यो परिवर्तन त हुनैपर्छ अनि हजुर सुहाउँदो खालको के तर साथीहरूले चाहिँ होइन बरु बदनामै होस् र चाहिँ भन्ने हो त्यो कुराले जस्तो भ्युज र डलरमा हुनुहुन्छ नि पछिल्लो दिनको कलाकारहरू एकदम त्यही त भनेको त हाम्रो यो कुरामा चाहिँ हाम्रो मिडियाका साथीहरू एकदम हजुरहरूले गर्दा नै एउटा मान्छे बन्छ एउटा राम्रो प्रतिभा चाहिँ उम्रिन्छ क्या चाहिँ मिडियाले गर्दा अब मिडियाले चाहिँ त्यस्तो नराम्रो चिजहरू चाहिँ त्यसको ओहो यसले त नराम्रो गर्यो नि पनि भन्दै नभनौँ के म चाहिँ त्यो भन्छु अनि त्यसपछि उहाँहरू चाहिँ कहीँबाट पनि उहाँहरूको कुरा आएन भने त्यसपछि त्यो त्यतिकै हराउँछ अनि राम्रो प्रतिभाहरूको हामीले चाहिँ उहाँकै खोजनीति उहाँकै बारेमा उहाँकै गीतको कुरा गर्न थालौँ त अनि यो त्यसै राम्रो हुन्छ भ्युज भन्ने कुरा नि त्यही हो नि हामीले दर्शकहरूलाई जे देखायो त्यही देखिने त हो दिदी पशुपति दाईसँग केही वर्ष अगाडि धेरै गीतहरू आए चले पनि थुप्रै गीतहरू तर पछिल्लो दिनमा गीतहरू आउन छोडे दाईसँग सम्बन्ध चिसिएको भन्छन् नि धेरैले किन हो के हो यो खास कुरो जनता जान्न चाहन्छन् जनताले जानिरहनु भएको छ त्यस्तो होइन हामी एउटै प्रतिष्ठानमा छौँ लोकदोहोरी प्रतिष्ठानको उहाँ चाहिँ हाम्रो प्रथम उपाध्यक्ष हो र सङ्घ संस्थामा पनि एकदम एक्टिभ र या गीत सङ्गीतमा पनि एकदम एक्टिभ होइन पछिल्लो समयमा हाम्रो छिट्टै गीत आउँदैछ जुनकिरी भन्ने हामीहरूले चाहिँ होइन तिज होइन त्यो चाहिँ दोहोरी हो र एकदम आशा लागेको गीत छ त्यो चाहिँ हाम्रो पशुपति सर मैले गाएको पछिल्लो समयमा र उहाँहरूले चाहिँ गीतै गाउनुहुन्न अब भन्ने जुन छ त्यो चाहिँ हाम्रो बिचमा हुन्छ नि अब त्यही हो नि कलाकारिता अथवा जुनसुकै पनि क्षेत्रमा अलिकति सफलता प्राप्त गर्यो भने हजुरका पछाडि पनि कति हुनुहोला होइन हाम्रा पछाडि पनि र हामी दुईको बिचमा पनि त्यही हो एक खालको चाहिँ बिचमा दरार भन्छौँ नि त्यो खालको तर त्यस्तो धेरै ऊ छैन हामी एउटै उसमा छौँ चाहिँ संस्थामा पनि सँगै छौँ हामीले जे काम गर्दाखेरि पनि हाम्रो एकअर्काको हुन्छ नि चाहिँ सपोर्टमा होइन सधैँभरि रहन्छौँ काम पनि हुन्छ सँगै पशुपति दाईले बनाएका गीतहरूमा हजुरको आवाज साह्रै म्याच गर्छ भन्छन् सबैले त्यो चाहिँ मैले अहिलेसम्म त्यही क्रेडिट हो नि त किनभने अहिले पछिल्लो समयमा त ठ्याक्कै अरूको गीत त मैले गाइराखेको छु तर मेरो आफ्नै त त्यस्तो धेरै छैन होइन पछिल्लो समयमा झोरले है चाहिँ मैले आफै लेखेको हो बनाएको बालचन्द्र बराल बाबुको उहाँको लागि भनेर मैले चाहिँ गराइदिएको थिएँ अनि त्यो झोरले है पछि अरू अरूको चित गाइयो आमा भन्ने गीत आयो मेरो अनि त्यस पछाडि हाम्रो चाहिँ म्युजिक ब्याङ रेकर्डिङ स्टुडियो छ त्यहाँबाट पनि हाम्रो सालेजहरू थुप्रै छन् गीतहरू त राम्रो भ्युअर्सहरू पनि गएको छ तर उहाँको र मेरो हुँदाखेरि जुन दर्शक मनले ठ्याक्क एउटा खालको हुन्छ नि एकदम एकदम माहौल भन्छ नि हो त्यो चाहिँ अरूसँग ठ्याक्कै नभन्ने र अहिले चाहिँ अब उहाँले पनि सिङ्गल गीतहरू गाइरहनु भएको छ जस्तो लुट्न सके लुट पनि त्यो एकदमै भाइ एकदम धेरै नै रुचाइयो र हटाइयो पनि विवाद पनि भयो होइन त्यो पनि सिङ्गल गाउनु भएको थियो र एकदम छिटै हामी जोडिन्छौँ दिदी कुनै बेलाको तपाईँको जोडी जस्तो गीत सङ्गीतको जोडी पशुपति शर्मा आज दाई हाम्रो यहाँ कार्यक्रममा पनि आउनु भएन दाई आफ्नै काममा बिजी हुनुहुन्छ होला दाईलाई सम्झिँदा र दाईलाई के कुराहरू काट्नु पर्दा
मान्छे नभएको बेला कुरा काट्ने नै त छैन हैन उहाँको सुधार्नु पर्ने बानी चाहिँ एक दुईवटा संगत संगत गरेको भएर उहाँ चाहिँ एकदम एक्टिभ हुनुहुन्छ कार्यक्रममा जाँदा हैन गीत पनि हामी मैले गीत गाउन भित्र पसेपछि उहाँले शब्द यता लेखेर भन्दिने फेरि गाउने अनि फेरि अर्को शब्द उहाँले हैन भन्ने अनि त्यसपछि फेरि रेकर्ड गर्ने त्यस्तो उहाँको दिमाग त्यति तगडा तर यदि कार्यक्रम भएन रेकर्डिङ भएन यदि भएन घरमा विश्राम हुनुभयो हुनुभयो भने चाहिँ यस्तो अल्छी कि तिहारलाई चिया पनि बिस्तारामै लानुपर्ने खानेकुरा पनि बिस्तारामै लानुपर्ने त्यो कुरा चाहिँ मैले कहाँ गर्दा थाहा भयो भने युकेमा आयोजकको उहरू होइन ओ पशुपति शर्मा सरको सबै कुरा ठिक त्यो कुरा एकदम बेठिक भन्नुभएको थियो मलाई मैले अर्कोबाट सुनेको कुरा है फेरि सरकार हजुरलाई त्यो चाहिँ मेरो सजेसन त्यो चाहिँ आफैले गर्नुपर्छ उठेर त्यो भएपछि एक्टिभ पनि भइन्छ नि त घरमा चाहिँ साह्रै अल्छिरे क्या बेडमै सबै कुरा पुऱ्याउनु पर्ने यो चाहिँ हाम्रो मुनाजी हुनुहुन्थ्यो युकेमा उहाँबाट सुनेको है मैले त्यो यदि साँच्चीकै हो भने चाहिँ सुधार्नु पऱ्यो सरकार बेडमै खाना बेडमै चिया बेडमै सबै अनि त्यसपछि त्यस्तो एक्टिभ मान्छे त्यो नहुनुपर्ने जस्तो मलाई चाहिँ त्यस्तो लाग्ने नत्र सबै कुरामा एकदम एक्टिभ हुनुहुन्छ एकदम धेरै धेरै नै दिमाग यति धेरै चल्छ कि शब्द त उहाँलाई एउटाले एउटा गीत भन्यो भने त्यसका जवाफहरू चाहिँ कुन एङ्गलबाट भन्ने चार पाँचवटा त्यो उत्तरहरू आउँछ क्या त्यहाँलाई त्यति धेरै त्यस्तो खतरा क्या अनि दोहोरी मलाई पनि हुन्छ अलिअलि त त्यस्तो हो अलिअलि त लेख्छु मैले पनि होइन तर उहाँको त हो नि त्यस्तो धेरै एकदम प्रशंसक हामी चाहिँ सबैजना मैले सुधार्नुपर्ने बानी अलिकति अल्छीपना सुधार्नुपर्ने त्यति मात्रै हो त्यो पनि घरमा के अरे अनि दिदी जस्तो पशुपति दाईसँग हजुरले गाएको अर्को गीत लर्कै लर्क्यो रातो सारी भुइँमा त्यो सो थोरै सुन्न मन लाग्यो मलाई ए आँखैमा गजल निधार माटीकी आँखैमा गजल निधार माटीकी लर्कै लर्क्यो रातो साडी भुइँमा उसले नि आजकल लगाउन सिकी भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा आय भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा त्यस्तो दिदी अहिलेसम्म पनि हजुरले गीत गाउन थालेको धेरै वर्ष भयो म गाउँमा छँदा हजुरको स्वर सुनिरहेको थिएँ आज म हजुरहरूसँगै छु र पनि हजुरको स्वर उस्ताको उस्तै छ यसको राज के हो धेरै धन्यवाद छ मलाई चाहिँ यो चाहिँ एकदम गडलाई पनि एकदम थ्याङ्क यू दिन्छु किनभने मैले अस्ट्रेलियाको रकडेलमा कार्यक्रम गरेर होइन त्यहाँ पनि 10-12 गीत गाएर त्यसपछि 11-12 घन्टाको फ्लाइट रातभरि अनि भोलि नै फेरि अब आज अस्ट्रेलिया भोलि चाहिँ जापान कार्यक्रम है जापानमा चाहिँ जाँदा जाँदै चाहिँ स्टेजमा फेरि म एक्लै होइन 17-18 गीत गाउनु पर्ने तर कहिले पनि यो भोकलले चाहिँ स्वरले चाहिँ मलाई दुःख दिएन एकदम फेरि कति साथीहरूले त अलिअलि यसो छलकपट पनि गर्नुहुन्छ अरे हामीले चाहिँ ट्र्याकभन्दा अरू गरिएन बरु बिजी ट्र्याक छुट्ला तर गीतै गाउने होइन लिपसिङ नगर्ने त्यति धेरै गीतहरू नि गाउने यो चाहिँ एकदम दिनुभएको र अब कति साथीहरूलाई सास फुल्ने होइन अब त्यस्तो अब बिस्तारै एज पनि अब मलाई 18 वर्ष त हो होइन म सधैँ 18 वर्ष राधिका हमाल सधैँ 18 वर्ष होइन तर 18 जहिले पनि 18 होइन तर कस्तो नि त्यो 18 त बढ्दै जान्छ नि त त्यो बढ्नेवाला 18 पनि मलाई छुवा छैन के कहिले पनि मेरो त्यही सास हुन्छ नि जति लामो पनि म गाउन सक्छु उसो त हजुरको स्टेज कार्यक्रम हेर्दा के दिदी थ्याङ्क यू एउटा छुट्टै खालको जोस मैले देख्छु क्या थ्याङ्क यू अहिले पनि जस्तो इन्टरभ्यूमा बस्दा पनि छुट्टै खालको जोस छ सधैँ किन दिदी यस्तो ताजा क्या धेरै धन्यवाद छ अब आज त आजै मेकअप नगरेर आएको आजै गाजर नलाएर आएको आजै कमलसँग टुलुक्क भेट भएको भन्ने छ होइन आज यहाँ छुट्टै होइन तर थ्याङ्क यू अब म चाहिँ के भन्छु भने एक नम्बरमा हामी चाहिँ सकारात्मक सोच्नुपर्छ मैले धेरै साथीहरूलाई हामी यो क्षेत्रमा लागेको साथीहरू बाहिर हाँसे पनि भित्र अत्यन्तै धेरै चाहिँ रुने अत्यन्तै धेरै पिर मान्ने साथीहरू हुनुहुन्छ